सन्तुलनको पक्ष सबैसँग सम्बन्ध राख्नुपर्ने राम्रो राख्नुपर्ने पक्षहरू ती कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण टिचिङ्सको रूपमा त्यसको एक खालको चाहिँ निरन्तरताको रूपमा हामीले त्यसलाई ग्रहण गरेका छौँ। तेस्रो नेपाल बहुलताको विविधताको एउटा अनुपम नमुना हो। 30 मिलियन पिपलमा 125 भन्दा बढी जात जातिहरू 100 अहिले पछिल्लो समय त 9 वटा भाषाहरू थपियो भनेर भन्दैछ। त्यस हिसाबले झन्डै 132 वटा जति भाषाभाषीहरू एकदम हार्मोनीमा रहनु भनेको एकदम युनिक कुरा हो। हामी यसलाई अलिकति म्याक्रो लेभलमा हेर्दा विश्व पनि यस्तै बनोस् भन्ने चाहन्छौँ, जहाँ आइडियोलोजीहरू भिन्न भिन्न होलान्, पोलिटिकल सिस्टमहरू भिन्न भिन्न होलान्, कल्चरल त्यसका चाहिँ उहरू विभिन्न होलान्, तर सबै शान्तिपूर्ण ढङ्गले को एक्जिस्ट गर्नुपर्छ र कसैले पनि आफ्ना कुनै पनि पक्षलाई इम्पोज गर्ने कुरा चाहिँ गर्नु हुँदैन। हामी आफै बहुलता र विविधतामा विश्वास गर्ने भएको कारणले चाहिँ त्यो बहुलता र विश्व विविधता चाहिँ विश्वको पनि एउटा चाहिँ भनौँ न त्यसको क्यारेक्टरिस्टिक्स बन्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छौँ। यस्ता केही जेनेसिसहरू छन् जसलाई हामीले अगाडि बढाएका छौँ। हामीले अलिकति अहिले हामी कहाँनिर छौँ त भन्ने कुरालाई पनि अलिकति सन्दर्भ राखेका छौँ। हामीले यसको चुनौतीका विभिन्न पाटोहरू हेरेका छौँ। अब चुनौतीहरूमा हामीले हेर्दाखेरि सबभन्दा अहिले के छ भने वर्तमान विश्व व्यवस्था असाध्यै फ्लुइड खालको, अनप्रेडिक्टेबल खालको भइरहेको छ। एउटा ग्लोबल अर्डर थियो, त्यो अर्डरमा हाम्रा कति कुराहरू म्याच गर्थे गर्दैन थिए आफ्नो ठाउँमा थियो, तर कहीँ न कहीँ एउटा अर्डरले काम गरिरहेको थियो। अहिले त्यो अर्डर खलबलिएको अवस्था छ, कन्टेस्टेसनहरू बढिरहेका छन्। कोअपरेसनको ठाउँ चाहिँ कन्टेस्टेसनले लिइरहेको सन्दर्भमा हाम्रा जस्ता देशहरूको लागि चाहिँ यो एउटा च्यालेन्ज हो भन्ने हामीले ठानेका छौँ। नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षाको प्रश्न छ, सीमा सम्बन्धी कयौँ विषयहरू हामीले टुङ्ग्याउनु बाँकी छ, त्यसलाई पनि हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ। एउटा एकीकृत राष्ट्रिय दृष्टिकोण, अब आम रूपमा यस मामला नेपाल एकदम राम्रो पनि छ, जस्तो हामीले सीमाको कुरा गरौँ, नक्साको कुरा गरौँ, संविधान संशोधनको कुरा गरौँ, हिमाल पहाड तराई सिङ्गो देश एक स्वरमा बोल्यो, सबै राजनीतिक दलहरू एकदम एक ठाउँमा उभिनुभयो, त्यो धेरै राम्रो कुरा हो। तर कहिलेकाहीँ चाहिँ परराष्ट्र सम्बन्धहरू सञ्चालन गर्दा बाह्य इन्गेजमेन्टहरूमा अलिकति मल्टिपल सेन्टरहरू पनि प्रयोग भएको जस्तो यस्तो पनि देखिन्छ, त्यसलाई हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ। अब हामीलाई अन्तर्राष्ट्रिय सहायताहरू चाहिन्छ, तर त्यसका लागि चाहिँ राष्ट्रिय प्राथमिकता र राष्ट्रिय ओनरसिप इज द मस्ट। त्यो कुराहरूलाई चाहिँ हामीले कसरी हेर्ने, यी कुराहरू हाम्रा चुनौतीको रूपमा छन्। अब एसडिजी 2030 हामीले हाम्रो फुल्ली कमिटमेन्ट छ, हामीले इन्टरनलाइज पनि गरेका छौँ, हामी विश्वस्त पनि छौँ। अब कोभिडले कति हामीलाई कति गहिरो धक्का पुर्याउँछ त्यो अपार्ट फ्रम दिस फ्याक्ट, हाम्रो कमिटमेन्ट छ, तर त्यसलाई पुरा गर्नको निम्ति ठुलो रिसोर्स ग्याप छ। हाम्रो एक्जिस्टिङ रिसोर्स र एसडिजीको लागि गर्नुपर्ने इन्भेस्टमेन्टको बिचमा चाहिँ ठुलो ग्याप छ, त्यो ग्यापलाई हामीले कसरी फुलफिल गर्छौँ, यस्ता केही च्यालेन्जहरू छन्। हामीले हाम्रो कूटनीतिको एउटा भनौँ न सबैभन्दा महत्त्वपूर्ण नभनौँ एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा चाहिँ आर्थिक कूटनीतिलाई भनेका छौँ, तर आर्थिक कूटनीति सञ्चालन गर्ने हाम्रो कपासिटीलाई इन्हान्स गर्नुपर्नेछ, त्यसलाई पनि हामीले हाम्रो चुनौतीको रूपमा लिएका छौँ। अब मैले अघि भने एकदम कन्टेस्टेसनहरू छ, त्यो कन्टेस्टेसनको बिचमा हामीले हाम्रो सार्वभौम सत्तालाई कसरी जोगाउने, त्यसमा राष्ट्रिय हितमा नकारात्मक प्रभाव पर्न नदिने कुरा हाम्रो एउटा च्यालेन्ज छ। साना र विकासशील देशहरूको निम्ति मल्टिल्याटरलिजम एकदमै महत्त्वपूर्ण टुल्स हो, मिन्स हो। अब अहिले कतिपय शक्तिशाली देशहरू मल्टिल्याटरल इफोर्ट्सबाट अलिकति ब्याकट्र्याक गर्न खोजे जस्तो देखिन्छ, कहिलेकाहीँ यस्ता पनि तर्कहरू आउँछन्। म पुर्साल वर्ल्ड इकोनोमिक फोरमको डालियनको एउटा कन्फरेन्समा भाग लिन गएको थिएँ, एउटा प्यानलमा म थिएँ, त्यहाँ कार्यक्रम सञ्चालन गर्ने होस्टले भनिन्, मलाई सोधिन्, मिस्टर मिनिस्टर डु यु एग्री द्याट ओल्ड एज
going to be replaced by the deal-based relation instead of rule-based relation, rule-based regime भनेर सोधिन् मैले आफ्नो ढङ्गले जवाफ दिएँ तर टु सम एक्सटेन्ट त्यसमा रियालिटी छ तर हामी जस्ता देशहरू डिल बेस सिस्टममा चाहिँ हामी त्यति एडजस्ट गर्न सक्दैनौँ हामीलाई रुल बेस नै चाहिन्छ यस्तो स्थितिभित्र यी च्यालेन्जहरू छन् हामीसँग हाम्रो जस्तो एउटा विशिष्ट स्थिति भएका जसलाई युएनको भाषामा चाहिँ कन्ट्रिज विथ स्पेसल सिचुएसन भनिन्छ त्यसमा राष्ट्रहरूका साझा चासोको लागि चाहिँ भनौँ न एउटा ग्लोबल अलायन्स र सोलिडारिटी निर्माण गर्नुपर्ने जरुरी छ हामी छिटै एलडिसी स्ट्याटसबाट माथि उठ्छौँ यो वर्ष मात्रै हामी कमसेकम न्यून मध्यम आय भएको मुलुकमा चाहिँ अपग्रेड भएका छौँ फर्मल्ली हामीले घोषणा गर्ने कुरा अलि पछि जाला त्यो ट्रान्जिसनमा अब एलडिसी स्ट्याटसबाट ग्रेजुएट हुने बित्तिकै हाम्रा कैयौँ सुविधाहरू चाहिँ हामीले त्यसमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कैयौँ प्रिफरेन्सियल ट्रेडहरू अरू कैयौँ कुराहरूमा त्यस्तो स्थितिमा त्यो ट्रान्जिसनमा हामी कसरी सस्टेन गर्छौँ इरिभर्सिबल कसरी बनाउँछौँ यस्ता केही च्यालेन्जहरू छन् अब हाम्रो देशमा अहिले क्लाइमेट एजेन्डा एकदमै सेन्सिटिभ एजेन्डा बनेको छ अब दुर्भाग्यवश हामी नगरेका गल्तीको सजाय भोगिरहेछौँ हाम्रो कार्बन एमिसनमा एकदम नेग्लिजेबल मात्रै कन्ट्रिब्युसन छ तर त्यसको मूल्य चाहिँ हामी यति डरलाग्दो गरी चुकाइरहेका छौँ हामीले हेर्दा हेर्दै हिमालहरू नाङ्गिन थाले हेर्दा हेर्दै हिम तालहरू विस्फोट हुन थाले त्यसको डाउन स्ट्रिम इफेक्ट चाहिँ असाध्यै ठुलो पर्न थाल्यो महिलाहरूलाई हिजो जहाँ नजिकै पानीको धारा कुवाहरू थिए अहिले महिलाहरूमाथि अतिरिक्त बढेन अनि यो माइग्रेसन इन्टरनल माइग्रेसन फ्लडहरू इनन्डेसनहरू यी खालका कुराहरूमा हामीले यो एजेन्डालाई सशक्त ढङ्गले अगाडि लैजानुपर्नेछ विश्वव्यापी महामारी ठुला प्राकृतिक विपत्तिको बिचमा चाहिँ अन्तर्राष्ट्रिय सहयोग कसरी जुटाउने र यी सबै परिवेशमा हाम्रो कपासिटी कसरी बिल्डिङ गर्ने खालि परराष्ट्र मन्त्रालयको मात्रै होइन बाह्य सम्बन्ध सञ्चालनमा चाहिँ यो एक खालको मल्टी स्टेक होल्डर एउटा चाहिँ प्रोसेस हो धेरै मन्त्रालयहरू जोडिन्छन् सबैको कपासिटी नेगोसिएसन कपासिटी कम्युनिकेसन कपासिटी भनौँ न इभन ड्राफ्टिङ क्यापासिटीदेखि लिएर धेरै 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 कुराहरूको एउटा चाहिँ संस्थागत विकास यस्ता केही च्यालेन्जेसहरू छन् तर हामीसँग खालि च्यालेन्जेसहरू मात्रै छैनन् हामीसँग चाहिँ अपर्च्युनिटीहरू पनि छन् जस्तो मुलुकले जुन पोलिटिकल स्टेबिलिटी हासिल गर्यो र संसारमा नेपाल एउटा डेमोक्रेटिक पिसफुल कन्ट्रीको रूपमा जो यसको क्रेडेन्सियल जुन एउटा स्थापित भएको छ यो हाम्रो निम्ति एउटा अवसर हो हामीलाई असाध्यै अनि संविधानले पनि प्रष्ट एउटा मार्गदर्शन पनि गरेको छ आधारभूत राष्ट्रिय हितका प्रश्नमा मोरललेस कन्सेन्सस छ नेपालको एउटा इमेज एउटा पिसफुल डेमोक्रेटिक इन्क्लुसिभ सोसल जस्टिसमाथि आधारित एउटा चाहिँ स्टेट हो नेपाल भन्ने कुराको रूपमा चाहिँ एउटा नेपालको त्यो इमेज पनि छ त्यस्तै गरी हाम्रो नेपालको रिलेसन चाहिँ एकदम सन्तुलित छ भन्ने कुरामा पनि विश्वास छ शान्ति प्रक्रियामा नेपालको योगदान जे छ त्यसप्रति चाहिँ एकदमै ठुलो विश्वास छ हाम्रो एकदमै त्यसमा हाम्रो सम्मान छ हामीले एकदमै धेरै देशहरूसँग अब जम्मा मलाई लाग्छ 25 देशहरू युएनका मेम्बरहरूसँग हामीले दौत्य सम्बन्ध स्थापित गर्नु बाँकी छ बाँकी सबै देशहरूसँग हामीले सम्बन्ध स्थापित गरेका छौँ हामी कसरी जाने भन्ने बारेमा पनि हामी क्लियरै छौँ अब पछिल्लो 3 प्री कोभिड स्थिति हेर्ने हो भने हामीले लगातार झन्डै 7% आर्थिक वृद्धि हासिल गऱ्यौँ जो साउथ एसियामा दोस्रो थियो संसारका पनि छिटो आर्थिक विकास गरेका देशहरूमध्ये हामी थियौँ यसले नेपाल चाहिँ एकदमै छिटो विकास गर्न खोजिरहेछ है त्यो इन्भेस्टमेन्टको निम्ति राम्रो छ त्यो अरू कोअपरेसनको निम्ति राम्रो छ भनेर यसबिचमा हामीले जे ट्रेमेन्डस सुधारहरू गऱ्यौँ त्यसले तपाईँलाई एउटा मात्रै फ्याक्ट भन्छु अहिले हामीलाई प्राप्त हुने अन्तर्राष्ट्रिय सहयोगहरूको अत्यधिक ठुलो हिस्सा अन बजेट अन ट्रेजरी आउन थाल्यो जबकि पहिले हाम्रा दाताहरूले अन बजेट पनि ल्याउन नमाउने नमान्ने अफ बजेट खर्च गर्ने हामीलाई जस्ट जानकारी दिने कुनै एउटा संस्थाले नेपालमा 12 अरब नेपाली रुपियाँ खर्च गर्यो भनेर भन्ने
तर के पनि बजेटमा नआउने स्थितिभित्र अहिले हामी अधिकांश बजेटहरूलाई अन बजेट अन ट्रेजरी ल्याउन सफल भएका छौँ. त्यो भनेको नेपालको एउटा चाहिँ बजेटरी सिस्टमप्रति नेपालको चाहिँ एउटा अकाउन्टेबिलिटीप्रति चाहिँ एउटा विश्वास बढ्दै गएको अवस्था हो. यस्ता थुप्रै कुराहरूमा विश्वास छ. लगानीमा पनि विश्वासहरू बढ्दै गएको छ. नेपालको प्राकृतिक सौन्दर्य, हाम्रो हस्पिटालिटी, यी यावत कुराहरूप्रतिको आफ्नै एउटा भनौँ न गुडविल छ. हामी रिजनल कोअपरेसनमा पनि छौँ र पछिल्लो समय चाहिँ यो भनौँ न डायस्पोरा जो असाध्यै ठुलो झन्डै 5 मिलियनको सङ्ख्यामा नेपाली डायस्पोरा छ, उहाँहरूले निकै राम्रो प्रगति पनि गर्नुभएको छ. त्यो डायस्पोरालाई नेपालको विकासको कम्पोनेन्टको रूपमा लैजाने यस्ता केही अवसरहरू पनि प्राप्त भएका छन्. यी चुनौती र यी अवसरको बिचमा हामीले हाम्रा नीतिहरूलाई चाहिँ तर्जुमा गरेका छौँ. बेसी अनि यसमा हामीले चाहिँ पछि डिटेलमा भरतजीले बताउनुहुन्छ. हामीले चाहिँ द्विपक्षीय, बहुपक्षीय, आर्थिक, कूटनीति लगायतका विभिन्न महत्त्वपूर्ण 12-13 नीतिहरू र तिनीहरूलाई कार्यान्वयन गर्ने रणनीति र कार्यनीतिहरू पनि हामीले यहाँ राखेका छौँ. त्यसका अतिरिक्त हामीले चाहिँ जस्तो पब्लिक कूटनीति लगायतका विषयहरू पनि हामीले त्यहाँ राखेका छौँ. ट्र्याक टूका कुराहरू छन् र यी सबै कुरा गर्न संस्थागत सुदृढीकरण कसरी गर्ने भन्ने विषयहरू, यसको कार्यान्वयनको स्थितिको मूल्याङ्कन र अनुगमन हामी कसरी गर्छौँ, यस सम्बन्धी कस्तो एउटा संरचना बनाउँछौँ, हाम्रो जोखिमहरू के हुन् र जोखिम न्यूनीकरणका हाम्रा उपायहरू के हुन् जस्ता कुराहरू समेत समेटेर यो धेरै इलाबोरेटिभ छैन, मूलत सूत्र सूत्रमा हामीले यसलाई फोकस गरेका छौँ. पछि मेबी कुनै पर्टिकुलर इस्युमा हामीले व्हाइट पेपरहरू पनि जारी गर्नुपर्ने हुनसक्ला. जस्तो उदाहरणको निम्ति जलवायु परिवर्तन त्यस सम्बन्धी हाम्रो नीतिको इलाबोरेसनको निम्ति भोलि हामीले व्हाइट पेपरहरू या अर्को कुनै एउटा खास विषयको निम्ति ती बेग्लै कुरा हो. तर हामीले मूलत सूत्रमा माथि नीतिलाई कार्यान्वयन गर्ने रणनीति र कार्यनीति सहितका चाहिँ हामीले यी चिजहरू विकास गरेका छौँ. मैले आफ्नो कार्यकालमा गरेको काममध्ये यो यद्यपि यो टिम स्पिरिटको टिमको कुरा हो, यसमा सबैको कन्ट्रिब्युसन छ, तर संयोगवश मैले यसको नेतृत्व गर्ने पाएँ. मलाई व्यक्तिगत रूपमा निकै खुसी पनि छ. यिनै कुराहरू सहित अब जाँदा जाँदै कहिलेकाहीँ नेपालको